यहाँहरूले ध्यान दिएर सुनिदिनु होला। यहाँ यसरी लेखिएको छ 4:10 हरेकले वरदान पाए अनुसार परमेश्वरको हरेक प्रकारको वरदान र अनुग्रहलाई ध्यानमा राखी उनीहरूले परमेश्वरको कारिन्दा भए जस्तै आफूले पाएको वरदान एकले अर्काप्रति सहयोगको शुभेच्छा राख्दै सेवाको भावनाले उनीहरूले निरन्तर वरदानलाई चलाउन्। आमेन। हामी यहाँ पाउँछौँ परमेश्वरको वचन पत्रुस, अनि यो पत्रुस चाहिँ प्रभु यीशु ख्रीष्टको पहिलो चेला, प्रमुख चेला पनि भनिन्छ है। जब यीशु ख्रीष्टले बप्तिस्मा लिनुभयो, जब यीशु ख्रीष्टले आफ्नो पिताको इच्छालाई पुरा गर्ने पहिलोचोटि योजना गर्नुभयो, तब उहाँले यो पत्रुसलाई उहाँले पक्र्नु भएको छ। अनि यो पत्रुस चाहिँ कस्तो मान्छे थियो भन्दाखेरि ऊ चाहिँ धेरै ठुलो धनाढ्य शिक्षा हासिल गरेको, उच्च शिक्षा हासिल गरेको, डिग्री प्राप्त गरेको व्यक्ति थिएन। यो चाहिँ सामान्य घरबाट साधारण व्यक्ति, त्यो पनि माछा मारेर आफ्नो जीविका चलाउने व्यक्ति थियो। र उनीहरूको जिन्दगी चाहिँ जीवनभर उनीहरूले जानेदेखि, उनीहरूले बुझेदेखि जाल बुन्न र माछा मार्न र खोलाको किनारामै उनीहरूको चाहिँ जिन्दगी बितेको छ। त्यहाँ हामी पाउँछौँ जबसम्म येशू ख्रीष्टलाई उनीहरूले पाउँदैनन्। जब येशू ख्रीष्ट पत्रुसको अगाडि आउनुभयो र हामी यहाँनिर पाउँछौँ, तपाईँले लुकाको 5 देखि हेर्नु भने त्यहाँ पाउनुहुन्छ पत्रुसको जीवन कस्तो थियो भन्ने कुरा। येशू ख्रीष्ट जानुभयो र त्यहाँनिर उनीहरूले माछा रातभरि माछा खोजे, पाएनन्। तर येशू ख्रीष्टले त्यही ठाउँमा फेरि जाल हान्न भन्नुभयो र त्यहाँनिर हामी हेर्छौँ माछा उनीहरूले पाएका छन्। र त्यो माछा पाइसकेपछि उनीहरूले त्यो माछा मार्दा उनीहरू थाकेका छन्, गलेका छन्। र त्यो गलेको बेला चाहिँ बस्दाखेरि चाहिँ पत्रुसले चाहिँ महसुस गरेको छ कि उहाँ चाहिँ धर्मी व्यक्ति हुनुहुन्थ्यो, उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो। त्यस कारण आफूले पाप गरेको छु, म पापी मानिस हुँ भनेर उसले आफ्नो पापलाई पश्चाताप गरेको छ र भनेको छ, प्रभु म यो पापीको अगाडि नबस्नुहोस्, तपाईँ गइहाल्नुहोस् यहाँबाट, किनभने हामी पापी छौँ है। त्यो चाहिँ किन उनीहरूले भन्यो भन्दाखेरि रातभरि उनीहरूले त्यहाँ माछा खोजे, भेटाएनन्। रातभरि उनीहरूले त्यहाँ जाल हाल्ने भेटाएनन्। तर जब बिहानको पखमा प्रभु यीशु ख्रीष्ट त्यहाँ आउनुभयो, जहाँनिर उनीहरूले जाल हानेको थिए, जहाँनिर उनीहरूले माछा मारेको थिए, त्यहाँ एउटा माछा भेटाएनन्। तर जब प्रभु यीशु ख्रीष्टले भन्नुभयो त्यहाँ जाल हान भन्नुभयो, तब चाहिँ धेरै माछाहरू पाएको कुराहरू पाउँदछ। आमेन। यसको अर्थ तपाईँ र मैले के बुझ्नुपर्छ भने, जबसम्म प्रभु यीशु ख्रीष्टले तपाईँ र मलाई भन्नुहुन्न, जबसम्म प्रभु यीशु ख्रीष्टले तपाईँ र मलाई आवाज गर्नुहुन्न, जबसम्म प्रभु यीशु ख्रीष्टको इच्छा र योजना तपाईँ र मेरो जीवनमा लागू हुँदैन, तबसम्म तपाईँ र मैले जतिसुकै मिनिस्ट्री गरे तापनि, जतिसुकै कमाए तापनि, जतिसुकै धन सम्पत्ति आय आर्जन गरे तापनि त्यो कुनै पनि फाइदा छैन। हामीले मेहनत गरे पनि, श्रम गरे पनि त्यहाँ चाहिँ हामीले प्राप्त गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ यहाँ प्रुफ हुन्छ। जब प्रभु यीशु ख्रीष्टले भन्नुभयो पत्रुस त्यहाँ जाल हान, तब पत्रुसले पनि भन्यो रातभरि हानेको हामीले पनि कहिले काहीँ प्रभुले भन्नुहुन्छ, छोरा जाल हान, काम गर, मेहनत गर, परिश्रम गर, तिमीले जे कुरो पाएको छौ त्यो चिजलाई प्रयोग गर। तर हामी भन्छौँ प्रभु मैले कति गरेको, कति काम गरेको, कति प्रयोग गरेको, तर भएन। हामी निराश भएर बस्छौँ। तर प्रभु यीशु ख्रीष्टले हामीलाई निराश हुनबाट चाहिँ जोगाउनुहुन्छ। त्यस कारणले आज पत्रुसले जुन जिम्मेवारी पायो, उहाँले लुका 5 मा भन्नुभयो तिमीहरूले माछा मार्यौ, हेर यति ठुलो माछा मार्यौ, यति तिमीले धेरै माछा मार्यौ, अनि तिमीहरूको जाल भरियो, तिमीहरूको नाउ भरियो, तिमीहरूको साथी सङ्गीको सबै भरियो, तर अबदेखि उता चाहिँ तिमीहरू माछा पक्रिने होइन, तर के हुनेछौ, म तिमीहरूलाई मान्छे पक्रिने भनेर हुन्छु। आमेन। अनि यदि तपाईँ र म यदि मान्छे पक्रिने हुन चाहन्छौँ, मान्छे आफ्नो हातमा लिन हुन चाहन्छौँ भने चाहिँ पहिलो कुरो चाहिँ परमेश्वरको वचनलाई, प्रभु यीशु ख्रीष्टको आज्ञालाई पालना गर्नुपर्छ। जब हामी उहाँको आज्ञालाई सुन्छौँ, उहाँको वचनलाई सुन्छौँ, उहाँको सबै कुरालाई हामी मध्यनजर गर्छौँ, तब हाम्रो जीवनमा अटोमेटिक, अचानक होइन तर अटोमेटिकली के हुन थाल्छ, आशिष आउन थाल्छ। अनि आशिषले तपाईँ र मेरो जीवनमा समृद्ध ल्याउँछ, सुख ल्याउँछ, सबै कुराहरू ल्याउँछ।
यही पत्रुस हो जो लुगा लगाउन जान्दैन थियो, यही पत्रुस हो जो मानिसहरूको अगाडि बोल्न जान्दैन थियो, यही पत्रुस हो जसले डिग्री हासिल गरेको थिएन, यही पत्रुस हो जो मानिसहरूको अगाडि डराउँथ्यो। तर त्यही पत्रुस जब येशू ख्रीष्ट स्वर्गारोहण हुनुभयो तब प्रेरितको पुस्तकमा पाउँछौँ हजारौँ मानिसहरूको अगाडि, जनताको शासकहरूको अगाडि उसले भनेको छ कि तपाईहरूले चाहिँ जुन येशू ख्रीष्टलाई तपाईँले कलवरीको क्रुसमा बलिदान गर्नुभयो, त्यो येशू ख्रीष्ट चाहिँ जिउँदो परमेश्वर हुनुहुन्थ्यो। तपाईँले उहाँलाई गाली गर्नुभयो, ग्लोज गर्नुभयो, तपाईँले थुक्काइ र कुटाइ सहनुभयो, उहाँ तेस्रो दिन पछाडि उहाँ मरेर पनि फेरि पुनरुत्थान हुनुभयो। त्यही येशू प्रभुलाई हामी के गर्दछौँ? विश्वास गर्दछौँ भनेर उनीहरूले चाहिँ चुनौती दिएका छन्। अनि उनीहरूलाई रोक्न खोज्दा पनि उनीहरूले भनेका छन् हामी त यो घटेको घटना, हामी त यो भएको अवस्था, ख्रीष्टले गर्नुभएको आश्चर्य कर्म, उहाँले गर्नुभएको हाम्रो जीवनमा गर्नुभएको धेरै ठुलो ठुलो मिराकल्सहरू त हामी त नभनी सक्दैनौँ। उनीहरूलाई चुनौती थियो, यदि तिमीले भन्यो भने हामी तिमीलाई कोर्रा लगाउँछौँ, यदि तिमीले भन्यो भने हामी तिमीलाई जेल हाल्छौँ, यदि तिमीले भन्यो भने हामीलाई तिमीलाई मारिदिन्छौँ भने उनीहरूले चुनौती दिएका छन्। तर पनि उनीहरूले त्यो धम्कीलाई चाहिँ उनीहरूले के सम्झे? फुलको माला जस्तो सम्झेर खुसी भयो। आमेन। तपाईँ र मेरो जीवनमा पनि यस्तो कुराहरू आउँछ। त्यस कारण येशू ख्रीष्टले मत्ती 5 अध्यायमा भन्नुभयो धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू तिनीहरू कहिले पनि के हुने छैनन्? भोको हुने छैनन्। धन्य नम्र व्यक्तिहरू तिनीहरूले पृथ्वीमा राज गर्नेछन्। धन्य आत्मामा दिन उनीहरू तिनीहरूले के गर्नेछन्? परमेश्वरको राज्यहरूमा असल असल जीवनहरू भोग्नेछन्। बाइबलमा पाउँदछ। अनि यो येशू ख्रीष्टले तपाईँ र मलाई भन्नुभएको कुरा चाहिँ आज पनि हो, हिजो पनि हो र भोलि पनि हो। अनि यो पत्रुसको बारेमा तपाईँलाई भन्दै गर्दा पत्रुस एउटा सामान्य घराना, एउटा माछा मारेर खाने माझीको जिन्दगी जिउने थियो। ऊ जातले माझी होइन है, फेरि कामले माझी हो। जातले चाहिँ ऊ यहुदी हो नि फेरि, होइन? तर ऊ के थियो? माछा मारेको कारणकारी नाउ चलाउनेलाई चाहिँ हामी माझी भन्छौँ है। तर यहाँ चाहिँ नेपालमा चाहिँ माझी जात पनि हुन्छ। तर खास गरी चाहिँ उसले चाहिँ नाउ चलाउने भएकोले गर्दाखेरि ऊ चाहिँ माझी थियो, तर जातले चाहिँ ऊ यहुदी थियो। उच्च लेभलको थिएन, धनाढ्य थिएन, डिग्री हासिल गरेको थिएन, लुगा राम्रो लाउन जान्दैन थियो। एउटा खोलामा दिनरात माझीले गर्ने काम गरिरहेको थियो। तर जब येशू ख्रीष्टले भन्नुभयो आजदेखि उता तिमी चाहिँ माछा मार्ने होइन, माछा पक्रिने होइन, तर तिमीलाई चाहिँ मान्छे पक्रिने छ। हालेलुया। अनि त्यही पत्रुसले जब मान्छे पक्रिन थाल्यो, त्यही पत्रुसले जब सुसमाचार सुनाउन थाल्यो, त्यही पत्रुसले जब हिम्मत र साहस गर्न थाल्यो, त्यही पत्रुसमाथि जब पवित्र आत्मा आउनुभयो, त्यो बोल्न नजान्ने, बोल्न डराउने, शिक्षा हासिल नगरेको, डरको त्यस्तो पत्रुस चाहिँ के भयो त? शक्तिशाली रूपमा निक्लियो। र वचनमा पाउँदछौँ एकै समयमा उसले 3000 जनालाई बप्तिस्मा दियो। कतिलाई? 3000 जनालाई बप्तिस्मा दियो। त्यो त्यस्तो शक्तिशाली बन्यो। पहिला के गर्थ्यो? ऊ माछा मार्ने काम गर्थ्यो। अब उसले के गर्दैछ? मानिस पक्रिने काम गर्दैछ र परमेश्वरको राज्यमा ल्याउने काम गर्दैछ। अब उसले के गर्दैछ? हिजो उसले माछाको गु केलाउने गर्दथ्यो, माछाको पखेटा केलाउने काम गर्थ्यो, माछाको कत्ला निकाल्ने काम गर्दथ्यो, माछाको सबै कुरा त्यो निकाल्ने काम गर्दथ्यो। तर अब आज उसले के गर्दैछ? मानिसको जीवनको पापको कत्ला निकाल्दैछ। आमेन। आज पत्रुसले के गर्दैछ? मानिसको जीवनको पापको कत्ला निकाल्दैछ, मानिसको जीवनको फोहोर त्यो चिजहरू निकाल्दैछ र ती लङ्गडाहरूलाई, अन्धाहरूलाई, बहिराहरूलाई, मरेकोहरूलाई के गर्दैछ? जीवित पार्दैछ। आमेन। त्यो पत्रुसले यहाँ आफ्नो वरदानको बारेमा भन्दैछ। त्यस कारणले एउटा डिपार्टमेन्ट स्टोरको मालिकले चाहिँ एउटा के भन्छ त्यो सेल्सम्यानको लागि चाहिँ उहाँले भ्याकेन्सी खुलाउनु भएछ। जब उहाँले सेल्सम्यानको लागि भ्याकेन्सी खुलाउनु भयो अनि पत्रिकामा आयो, अनि उसको एजुकेसन चाहिँ एमए पास गरेको हुनुपर्नेछ। त्यो सेल्सम्यान गर्नको लागि चाहिँ उसको एजुकेसन कति हुनुपर्छ अरे? एमए पास हुनुपर्छ। अनि तर एमए पास नगरेको एउटा ब्याचलर क्लियर गरेको केटो चाहिँ त्यो सेल्सम्यानको जागिरको लागि गयो। अनि इन्टरभ्यूको समय आयो, अन्तर्वार्ताको समय आयो र ऊ भित्र गयो। अनि त्यो मालिकले त्यो केटाको के हेर्न थाल्यो? डकुमेन्ट हेर्न थाल्यो। बायोडाटा हेर्दाखेरि त उसले भन्यो हामीले त सेल्सम्यान चाहिँ खोजेको हो, तर हामीले चाहिँ एमए पास गरेको। कति पास गरेको? एमए पास गरेको खोजेको।
अनि त्यतिखेर चाहिँ त्यो केटोले भनेछ, साहब तपाईँलाई एमए पास गरेको मान्छे चाहिने हो कि माल बेच्ने सामान बेच्ने मान्छे चाहिएको? उसले भन्यो बेच्ने त सामान बेच्ने मान्छे चाहिएको, तर एमए पास गरेको हुनुपर्छ। अनि तपाईँ र म जस्तै चलाख रहेछ भनौँ न त्यो पनि, होइन? तपाईँ र म जस्तै अलिकति क्ल्याबर रहेछ। ठिक छ, त्यसो भने 1 महिनाको समय मलाई दिनुहोस्, 1 महिना पछाडि तपाईँले मलाई स्यालेरी दिने हो, होइन? म सफल भयो भने मलाई राख्नुहोस्, अनि भएन भने नराख्नुहोस्। अनि त्यो मालिकले पनि सोचेछ, अरे 1 महिना यसले यस्तो मलाई च्यालेन्ज गर्यो, यस्तो चुनौती दियो, ल ठिक छ, आखिर मैले यसलाई 1 महिनामा तलब दिने हो जा भनेर उसले एउटा कुनै एउटा आफ्नो फ्याकल्टीको एउटा डिपार्टमेन्ट स्टोरमा पठाइदिएछ। अनि त्यो डिपार्टमेन्ट स्टोरको चाहिँ उसले हप्ता दिनमा चाहिँ त्यसको त्यो लिँदाखेरि रिपोर्ट लिँदाखेरि चाहिँ जुन ठाउँमा जुन केटालाई पठाएको थियो त्यो डिपार्टमेन्टको चाहिँ अत्याधिक रूपमा बिग्री परेको। अनि त्यतिखेर सोधेछ, अरे के भयो त्यहाँ? अरू डिपार्टमेन्ट स्टोरबाट भन्दा अरू सपिङ मलबाट भन्दा यहाँबाट त एकदम अत्याधिक रूपमा आएको छ, यो त एकदम बिक्री भएको छ, के गर्दैछ, के चमत्कार छ? अनि त्यहाँको म्यानेजरले भनेछ, हजुर मालिक कस्तो मान्छे पठाउनु भयो तपाईँले, सामान बेचेको छ बेचेको छ बेचेको छ बेचेको छ, कस्तो मान्छे पठाउनु भयो? अनि के चाहिँ गर्दैछ त्यसले? होइन हजुर भन्न पनि सकिँदैन, हजुर आफै आएर हेर्नुहोस्। त्यस पछाडि मालिक आएर पछाडिबाट हेरेछ। अनि कस्टमरलाई चाहिँ उसले के गरेछ, कस्टमर आयो, कस्टमर आउँदाखेरि चाहिँ कस्टमरलाई भनेछ, यो बल्छी जुन छ साह्रै राम्रो बल्छी छ, यो बल्छी जुन छ यसको स्ट्रिङ छ, यो स्ट्रिङ स्टाइलको छ, च्यातिँदैन यो बल्छी, त्यस कारण लानुहोस्। कस्टमरले भनेछ, अरे हो त्यस्तो ग्यारेन्टी, कति? 600 रुपियाँ। कति? 600 रुपियाँ मात्रै हो। त्यस पछाडि कस्टमरले के गर्यो, बल्छी लिएर गयो। अलिक पर गएपछि, सर प्लिज बल्छी त लानुभयो, होइन? माछा त बल्छीमा मात्र अड्किँदैन, अब माछालाई अड्काउनको लागि चाहिँ आँटा पनि चाहिन्छ, त्यसको चारो चाहिन्छ। ए वास्तवमा राम्रो कुरा गर्यो, ल चारोको किन्नको लागि कति हो? चारोको पनि 600 रुपियाँ। त्यस पछाडि फेरि अब ऊ चारो लिएर अगाडि बढ्यो। चारो लिएर अगाडि बढ्दाखेरि उसले भन्छ, अरे सर प्लिज वेट, पर्खिनुहोस्, किन? हेर्नुहोस् तपाईँको कति राम्रो जुत्ता छ, यस्तो राम्रो पार्टी सुज लाउनु भएको छ, होइन? माछा त्यहाँ पानी ल्यायो भने हिलो भयो भने तपाईँको त पार्टी सुज बिग्रिन्छ। हामीसँग हेर्नुहोस् वाटरप्रुफ रबर सुज छ, लिएर जानुहोस्, ओन्ली 500। अब उसले के गर्यो, वाह कति राम्रो आइडिया दियो, ठिक छ। उसले फेरि जुत्ता पनि लिएर गयो, फेरि लिएर जाँदै थियो, फेरि फर्क्यो, सर एक्सक्युज मी, फेरि के भयो? माछाको के हो, कतिखेर आउँछ कतिखेर जान्छ थाहा हुँदैन, तपाईँलाई भोक लाग्न सक्छ, हामीसँग जुस छ, हामीसँग चिप्स छ, हामीसँग लेप छ, सबै कुरा छ। यति सबै लाँदाखेरि तपाईँलाई माछा आउन्जेलसम्म कुरु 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 चपाउँदै खानु पनि मजा आउने, तपाईँलाई टाइम पास पनि हुने, यो लिएर जानुहोस्, ओन्ली 500, है? त्यसपछि फेरि अब हो त भने फर्केर लिएर गयो। त्यस पछाडि भनेछ, अरे साहब तपाईँ यति राम्रो अनुहार तपाईँको, वाह कति सुन्दर हेन्डसम हुनुहुन्छ, होइन? भोक त लाग्छ तपाईँलाई, खानु त हुँदैछ, के थाहा पानी पर्न सक्छ, घामले तातिन सक्छ, हामीसँग राम्रो क्वालिटीको छाता छ, ओन्ली 600, है? ल राम्रो आइडिया दिस, यो छाता पनि लिएर जान्छु। त्यस पछाडि छाता लिएर गयो। सुन्नुहोस् है, छाता लिएर गएपछि फेरि मालिकले हेर्दैछ, अरे यसले त के गर्दैछ? अनि उसले भन्छ, अरे फेरि अलिक बढेछ, साहब प्लिज अब के चाहियो, के भयो, लगी त सके सबै कुरा, यत्रो सामान चाहिँ केमा लान्छस्? हामीसँग एकदम ओरिजिनल ब्याग छ, ओन्ली 500। अब वाउ वाउ कति स्मार्ट केटा रहेछ, होइन? 500 मा के भयो, उसले ब्याग पनि हाल्यो। फेरि फर्किनलाई मात्रै गरेको थियो, मालिकले भनेछ, ए बस गर क्या, बस गर, कति पेल्छस् एउटै कस्टमरलाई, 4000 को त सामान किनेर लगिसक्यो, छोड्दैन यसलाई, छोड्दे भनेछ अरे। त्यतिखेर अनि मालिकले त्यसलाई सोधेछ, अरे होइन यार तैँले एउटा बल्छी बेचिस, आँटा बेचिस, सुज बेचिस, खाने बेचिस, सबै बेचिस, वाउ यार तँसँग त कस्तो क्वालिटी भयो, क्वालिटी त एकदम राम्रो रहेछस्, त्यो बल्छी किन्न आएको मान्छेलाई तैँले सबै कुरा किनेर पठाइस्। अनि त्यसले केटोले भन्छ, साहब त्यो त कहाँ बल्छी किन्न आएको थियो,
त्यो त पुरानो अखबार लिन आएको थियो। के लिन? पुरानो पत्रिका लिन आएको थियो। मैले भने सन्डेको दिन पत्रिका पढेर के हुन्छ तपाईँलाई? बरु कमसेकम नदीमा जानुहोस्, बल्छी खेल्नुहोस्, माछा आउँछ, तपाईँलाई टाइम पास हुन्छ भनेको कारणले गर्दाखेरि उसले यो सबै कुरा गरेको। उसले वाओ यु आर ग्रेट म्यान है भनेपछि उसले आफ्नो वरदानलाई कसरी चलायो? जुनुनको साथ चलायो। आमेन। अनि तपाईँ र म चाहिँ वरदान चाहिँ लुकाए हुनुहुन्छ हामीसँग, परमेश्वरले दिएको हुन्छ, तर तपाईँ र हामी के कसैले आएर दिएदेखि हामी चलाउनु खोज्छौँ, कसैले हामीलाई गरेदेखि चलाउनु खोज्छौँ। तपाईँ र मलाई परमेश्वरले एउटा रेस्पोन्सिबिलिटी दिनुभएको छ, एउटा जिम्मेवार दिनुभएको छ। त्यो जिम्मेवार वहन गर्नको लागि चाहिँ कोही आउने होइन, तपाईँले आफैले गर्ने। त्यो एउटा केटो एमए पास डिग्री गरेको थिएन, ऊ एउटा सामान्य 12 पास गरेको केटोले के गर्यो? 4000 को बिक्री मालिकले हेर्दा हेर्दै गऱ्यो भने मालिकको नजरमा त्यो नोकर कस्तो भयो? महान भयो। हालेलुया। अनि तपाईँ र मलाई पनि परमेश्वरले 2 सिक्का दिनुभएको छ, 1 सिक्का दिनुभएको छ, 10 सिक्का, 5 सिक्का दिनुभएको छ। यदि तपाईँ 1 सिक्का चाहिँ लगेर माटोमा गाड्नुहुन्छ भने तपाईँको जीवनमा आशिष आउँदैन प्रिय, तपाईँको जीवनमा समृद्धि आउँदैन। तपाईँले वरदान त पाउनुभयो तर त्यसलाई प्रयोग गर्नु भएन भने केही पनि हुँदैन। तपाईँले रेस्पोन्सिबिलिटी पाउनुभयो, जिम्मेवारी पाउनुभयो, तर केही गर्नु भएन केही पनि हुँदैन। त्यसकारण तपाईँ चुप लागेर बस्नुभयो भने चाहिँ तपाईँले हामीले केही पनि गर्न सक्दैनौँ। तर तपाईँ र मैले त्यो 2 सिक्का पाउनेले जस्तै मेहनत गऱ्यौँ भने, इन्भेस्ट गऱ्यौँ, लगानी गऱ्यौँ भने हामी 4 सिक्का पाउँछौँ। आमेन। 5 सिक्का पाउनेले मेहनत गर्यो, श्रम गर्यो, के पायो? 10 सिक्का पायो र उसले 10 सहर पायो। त्यसरी नै तपाईँ र मैले परमेश्वरमा होस्, चाहे सेवकाईमा होस्, चाहे पोलिटिकलमा होस्, चाहे व्यवसायमा होस्, चाहे काममा होस्, चाहे जेसुकैमा तपाईँ एकदम मन लगाएर गर्नुहुन्छ, परमेश्वर दिनुभएको रेस्पोन्सिबिलिटी, परमेश्वर दिनुभएको जिम्मेवारी वरदानलाई तपाईँले चलाउनुहुन्छ भने तपाईँ हरेक कुरामा के हुनुहुन्छ? सफल व्यक्ति हुनुहुनेछ। आमेन। तर हाम्रो जिम्मेवारी चाहिँ हामीले के गर्न सक्नु पर्यो? वहन गर्न सक्नु पर्यो। अनि हामी पाउँदछौँ त्यही पत्रुस हो जसले आफ्नो जीवनमा केही गरेको थिएन, जसले आफ्नो जीवनमा कुनै त्यस्तो चमत्कार गरेको थिएन, जसले आफ्नो जीवन के हो भन्ने कुरै बुझेको थिएन, तर येशू ख्रीष्ट आउनुभयो र उहाँ त्यो पत्रुसलाई जीवन के हो भन्ने कुरा बुझाइदिनु भयो, त को होस् भन्ने कुरा चिनाइदिनु भयो। त्यसरी नै तपाईँ र मेरो जीवनमा पनि येशू ख्रीष्ट आउनु भएको छ, उहाँले तपाईँ र मलाई चिनाउनु भएको छ, उहाँले तपाईँ र मलाई महसुस गराउनु भएको छ भने अब तपाईँ र मेरो कर्तव्य हो, तपाईँ र मेरो जिम्मेवारी हो कि पाएको जिम्मेवारीलाई कसरी हामीले वहन गर्ने, पाएको जिम्मेवारीलाई कसरी हामीले अगाडि बढाउने, कुन कामद्वारा, कुन मेहनतद्वारा, कुन श्रमद्वारा, कुन जिम्मेवारीबाट हामीले अगाडि बढ्ने भन्ने बारेमा चाहिँ पाउँदछौँ। यही पत्रुस हो जो चाहिँ आफू एकदम अनपढ र अशिक्षित व्यक्ति थियो, तर त्यही पत्रुस आज हेर्छौँ भने विश्वको रोमन क्याथोलिकहरूको सिस्टमेटिक उसमा नै पहिलो पपको रूपमा चिन्जान हुन्छ। त्यही पत्रुस हो जसले प्रभुले के भन्नुभयो? म तिमीलाई के दिनेछु? के को चाबी दिनेछु? चाबी दिनेछु, र त्यो चाबी तिमीले पाउनेले मात्रै खोल्ने। अनि दाउदको साँचो चाहिँ कसलाई दिनुभयो? उहाँले पत्रुसलाई दिनुभयो। अनि आज पत्रुस मार्फत चाहिँ तपाईँ र मैले पाएका छौँ प्रियहरू। अनि यो चाबी लिनुहोस् र जेब्रात खोल्नुहोस् र त्यहाँबाट भएका सबै सुन र चाँदी, हिरा मोती लिएर मानिसहरूलाई बाँडिदिनुहोस् र भन्नुहोस् म चाहिँ ख्रीष्टमा धनी छु। आमेन। म ख्रीष्टमा धनी छु र म ख्रीष्टमा धनी भएको हुँदाखेरि मसँग सबै कुराहरू छन्। अनि यही पत्रुसले आज धेरै ठुलो ठुलो काम गर्यो, धेरै ठुलो ठुलो मिराकल्स गर्यो, धेरै ठुलो ठुलो आश्चर्य कर्म गर्यो, जो चाहिँ एकदम अपत्यारो र अशिक्षित व्यक्ति थियो है। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, फल। आज तपाईँ र मैले जे गर्छौँ त्यसको कर्मको फल पाउँछौँ। मेहनत गर्छौँ, मेहनतकै पाउँछौँ, गर्दैनौँ त्यसैको पाउँछौँ। तपाईँ भन्नुहोस् एउटा सेउ केले देख्छ? तपाईँलाई थाहा छ एउटा सेउ केले देख्छ? सेउ फलिरहेछ, आँप फलिरहेछ, केले देख्छ? केले? आँखाले देख्छ। तर के आँखाले गएर त्यो खान सक्छ? सक्छ? आँखाले त हेरो तल तल सेउ पाकिरहेछ, आँप पाकिरहेछ, हेरिरहेछ सेउ। त्यस पछाडि के गर्ने? बिचारा जान सक्दैन। अब सेउले, आँखाले त सेउ देख्यो, खुट्टा गयो, खुट्टा जाँदैछ। अब खुट्टा पनि के गर्ने? खुट्टा त गयो, सेउको छेउमा गयो खुट्टा। आँखाले हेऱ्यो, खुट्टा गयो, के खुट्टाले टिप्न सक्छ? सक्छ? खुट्टा पनि समस्या छ नि, छ कि छैन? अनि के गर्यो? हातले टिप्यो। हातले त टिप्यो, के गर्ने? मुख गरेर खान सक्छ? मुख त बाउनु पर्यो नि। मुख, हातमा पनि समस्या छ। अनि मुखले
खायो, मुखले कराम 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 चपायो। अब मुखले चपायो, भित्र त जानु पर्यो, पचाउनु पर्यो। कसले पचाउने? बुढीले पचाउने। अब याद गर्नुहोस्, त्यो सेउ चोरेर खाएको छ, त्यो सेउ आँप चोरेर खाएको छ भने त्यो मान्छेले कुटै खाँदाखेरि आँसु चाहिँ कहाँबाट आउँछ? आँखाबाट आउँछ। आँसु कहाँबाट आउँछ? आँखाबाट आउँछ। प्रियहरू, मर्ने गरिदियो भने नखानु पर्ने, यो सेउ बेकार खाएको भनेर आँखाबाट आउँछ। त्यसले आँखाले देख्छ, आँखाले दुःख पाउँछ। त्यस कारण बाइबलमा लेखेको छ, आँखाको अभिलाषा, मनको सेखी, हृदयको घमण्ड चाहिँ के गर? हटाइदेऊ। हालेलुया। अनि यो तपाईँ र मेरो जीवन हो प्रियहरू। आँखाले देख्यो कति राम्रो, वाउ, हेऱ्यो, किन्न सके किन्यो, नसके चोर्यो, ढाका डाल्यो, सबै कुरा गर्यो। तर यदि उसलाई कुटै खानु पर्यो भने फेरि कसले दुख्छ शरीरलाई? आँसु कहाँबाट झर्छ? आँखाबाट झर्छ। त्यस कारणले आँखा जस्तो संवेदनशील आँखा छैन भने वचनले भन्छ तिम्रो आँखा के हो त? संसारको ज्योति हो। यही ज्योतिबाट आँखा पनि के अरे लोभ पनि आउँछ, यही आँखाबाट आँसु पनि आउँछ। अनि अब तपाईँ र म यो आँखा ज्योतिको रूपमा प्रयोग गर्ने हो कि आँसुको रूपमा प्रयोग गर्ने हो, यो तपाईँ र मेरो हातमा छ। तपाईँ र मलाई डिसिजन दिनुभएको छ परमेश्वरले, तपाईँ र मलाई निर्णय दिनुभएको छ। आदमलाई उहाँले भन्नुभयो, आदम तैँले फल सबै खान सक्छस्, सबै फल खान सक्छस्, फलहरू, तर तैँले यो फल नखानु। परमेश्वरले भन्नुभयो जुन दिन खान्छस् त्यो दिन के हुन्छस्? त मर्छस्। आदमले कुरा बुझ्यो, तर हवाले कुरा बुझिन। हवाले त मजाले लाग्यो, खाइन्, श्रीमानले दिए, त्यहाँबाट मृत्यु आयो। अनि मृत्यु आयो, त्यो मृत्युले चाहिँ सारा संसार ढाक्यो। अब त्यसलाई पुनर्जीवित पार्नको लागि चाहिँ आजभन्दा 2021 वर्ष अगाडि यीशु ख्रीष्ट यो संसारमा आउनुभयो। एउटा गर्लफ्रेन्ड र बोयफ्रेन्डको कहानी। गर्लफ्रेन्डलाई चाहिँ उसले भन्छ 400 को मलाई केही सामान ल्याइदियो, मेरो गिफ्ट भ्यालेन्टाइन डे गिफ्टमा 400 को सामान ल्याइदियो भन्छ। अनि उसले त बजारभरि हेर्छ, केही देख्दैन। अनि उसले गएर भन्छ, एउटा त्यो दोकानीकोमा जान्छ र यो आरुको दाम कति हो भनेर सोध्छ। त्यसले भन्छ 2 रुपियाँ। सम्झी यो आरु अबदेखि फल्दैन। कुरो सुन्नुहोस् है, सम्झी अबदेखि यो आरु फल्दैन, लास्ट यति नै हो, आउँदैन। यसको दाम कति? 2 रुपियाँबाट उसले भन्छ 10 रुपियाँ। सम्झी यो अब 10 रुपियाँ, अब यो आरु 10 रुपियाँ मात्रै होइन, यो आरु चाहिँ होइन राजाको हातबाट आएको, राजाको बारीबाट आएको, यो राजाले नै पहिलो खाएको आरु, यसको दाम कति? 100 रुपियाँ। अनि फेरि उसले भन्छ सम्झी यो आरु चाहिँ आदमले खाएको थियो पहिलाचोटि, यसको दाम कति हो? 400 रुपियाँ। अनि उसले 400 रुपियाँ दिएर भन्छ तेरो आरुको दाम 400 रुपियाँ। अनि उसले भन्छ अरे मेरो केटीले भन्छ मेरो भ्यालेन्टाइन डे गिफ्टमा यो आरु, तँलाई 400 रुपियाँको गिफ्ट चाहिएको हो नि त। तेरो गिफ्ट पनि पुरा भयो, तेरो भोजन पनि पुरा भयो। उसले 400 रुपियाँको 1 रुपियाँको आरु लगेर कति लगाइदिन्छ गर्लफ्रेन्डलाई? 400 रुपियाँमा दिन्छ। क्वालिटी र क्वान्टिटीमा फरक पर्छ। तपाईँ र मलाई परमेश्वरले क्वान्टिटी भन्दा पनि क्वालिटीमा बनाउनु भएको छ। हामी असल बनेका छौँ। उहाँले के भन्नुभयो? आओ अब हामी जस्तै के बनाऊ? मानिसलाई बनाऊ। को जस्तो अरे? हामी जस्तै। अनि परमेश्वर जस्तो भएको मानिस कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँ र मेरो लागि महत्त्वपूर्ण। त्यसकारण उहाँले के गर्नुभयो? आदमले पाप गर्यो, तर आदमलाई मर भन्नु भएन। उहाँले भन्नुभयो त जुन ठाउँमा बनेको थिइस्, जुन माटोले त बनिएको थिइस्, अब त्यहीँ जा र तँलाई म एउटा जिम्मेवारी दिन्छु, त्यो कुरा गर। के कुरा गर? तैँले पाएको जिम्मेवारी चाहिँ पृथ्वीमा गएर सागपात खन, जोत गर, अन्न बाली लगा, धन सम्पत्ति कमा, छोरा छोरी बना, सुख समृद्धि हासिल गर। जब समय आउँछ पृथ्वीमा म आउनेछु र म तिमीहरूको सबै पापलाई धोइदिनेछु र अहिलेसम्म चाहिँ तैँले मेहनत गर भनेर उहाँले पठाउनु भयो। र त्यो आदमको मेहनत स्वरूप नै आज संसारमा 8.5 अर्बभन्दा बढी मानिसहरू छन्। आमेन। भनेपछि तपाईँ र मेरो जिम्मेवारी, तपाईँ र मेरो कर्तव्य, तपाईँ र मेरो रेस्पोन्सिबिलिटी चाहिँ त्यतिखेर मात्रै हामी पुरा गर्न सक्छौँ जतिखेर हामी परमेश्वरको आवाजलाई सुन्छौँ, जतिखेर हामी परमेश्वरको वचनलाई सुन्छौँ, जतिखेर तपाईँ र हामी परमेश्वरलाई चिन्छौँ, त्यतिखेर चाहिँ तपाईँ र मेरो जीवनमा नयाँ परिवर्तन आउँछ, नयाँ सोच आउँछ,
त्यो माछा मार्दै गरेको पत्रुसले यहाँ यस्तो यस्तो व्यक्तिहरूले लेखेको छ पत्र, जुन व्यक्तिहरू चाहिँ विद्वान थिए, डाक्टर थिए, धेरै ठुलो व्यवसायिक थिए र उसले भनेको छ तिमीले पाएको हरेक वरदान छ, त्यो वरदान अनुसार तिमीले काम गर्यौ भने चाहिँ परमेश्वरले तिमीलाई इनाम दिनुहुनेछ अनि त्यो इनामको लागि चाहिँ तिमीहरू हर पल हर समय तत्पर रह। आमेन। तपाईँ र मैले परमेश्वरमा इनाम प्राप्त गर्न सक्छौँ। तपाईँ र मैले परमेश्वरमा रिवार्ड पाउनको लागि चाहिँ यहाँ आएर सङ्गति गरेर मात्रै हुँदैन। तपाईँ र मैले 10 आङ्स पेटी अगोटेपल मुठीदान दिएर मात्रै हुँदैन। उहाँले दिनुभएको ग्रेट अफ महान छ, एकदम उद्देश्य, त्यो महान उद्देश्य छ, त्यो चाहिँ हो जाओ सारा संसारलाई सुसमाचार प्रचार गर। के गर? सुसमाचार प्रचार गर। सारा संसारलाई तपाईँ र मैले सुसमाचार प्रचार गर्नु त होइन, 1 नम्बर र 2 नम्बर मात्रै सुसमाचार प्रचार गरेको भए यो भत्केर यतिखेर ठुलो हुन्थ्यो, हजारौँको जनसङ्ख्या हुन्थ्यो, तर छैन। कारण किनभने तपाईँ र मलाई मेरो परिवार, तपाईँ र मलाई मेरो आफन्त, तपाईँ र मेरो आफ्नो मात्रै सोचेका छौँ चर्चमा मानिस ल्याउनुपर्छ, परमेश्वरको राज्यमा मानिस ल्याउनुपर्छ, मैले पाएको जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने तपाईँ र ममा नभएको कारणले चर्च खाली भयो। पास्टरले मात्रै सुसमाचार सुनाउनुपर्छ, पास्टरले मात्रै सबै कुरा गर्नुपर्छ भन्ने हाम्रो सोच भएको कारणले चर्च खाली भएको। हामी सबैले एक एकजना सुसमाचार ल्याउने नै हामी यहाँनिर कतिजना छौँ? 15 जना छौँ। अर्को हप्ता हामी 30 जना हुन्छौँ। त्यो 30 जना भनेर अर्कोचोटि हामीले 2 जना ल्याउने 60 जना हुन्छौँ। अर्को हप्ता ल्याउने भने हामी 1 वर्षभित्रमा लगभग हामी 5 देखि 6,000 मान्छे हुन्छौँ। तर हामीलाई फुर्सद छैन। किन छैन? हामी सोख र सुविधामा बढी छौँ, हामी अभिलाषामा बढी छौँ। हाम्रो काम, हाम्रो व्यवसायलाई बढी हामी ध्यान दिन्छौँ। ख्रिस्टलाई कम्तीमा पनि 6 घन्टामा, दिनमा 24 घन्टामा 1 घन्टा पनि तपाईँ हामीले टाइम दिने हो भने हामी मानिस प्रभुमा ल्याउन सक्छौँ। जसरी पत्रुसलाई उहाँले भन्नुभयो अबदेखि उपरान्त तिमीले माछा पक्रिने छैनौ, के पक्रिनेछौ? मानिस पक्रिन्छौ। पक्रिनु भएको छ मान्छे? प्रभुलाई पाउनु भएको कति वर्ष भयो? एउटा मान्छे चर्चमा आएका छन् तपाईँको कारणले, मेरो कारणले भने हात उठाउनुहोस्। त्यस कारणले पुरानो छु म, वचन बोल्न आउँछ मलाई, बाइबल खर्लप्पै खाएको छु भनेर घमण्ड गर्नुभन्दा बरु के गरौँ? मानिसलाई सुसमाचार सुनाएर प्रत्येक हप्ता मान्छे ल्याउँ, त्यो इनामभन्दा ठुलो केही पनि हो। बाइबलले भन्छ, दानियल 12 अध्यायमा भन्छ, जसले मानिसहरूलाई धार्मिकतामा डोराउँछ त्यो चाहिँ आकाशको तारा हुनेछ। के को? आकाशको तारा, नत्र कुवाको भ्यागो। कराउँछ मात्रै कुरा, कुवाको भ्यागो टर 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 कराउँछ, कानै खाने गरी कराउँछ। हामी घरमा आउँदा भ्यागुता के गर्छौँ? मारिदिन्छौँ। हाम्रो जिन्दगी भ्यागुताको जस्तो हुन्छ, गर्न केही सक्दैनौँ, फुलिन्छौँ, कराउँछौँ, किरिङ किरिङ गर्छौँ, दिमाग खान्छौँ, इरिटेसन बनाउँछौँ। तर आकाशको तारा छन्, स्काई अफ स्टार। शाहरुख खान के हो? स्काई अफ स्टार। सलमान खान के हो? स्काई अफ स्टार। तपाईँ र म स्टार छौँ, त्यस कारणले हामी उसको फलोअर्स हौँ, होइन? उनीहरूले मेहनत गरे, श्रम गरे, उनीहरूको क्षेत्रमा, उनीहरूको एरियामा, उनीहरूको ठाउँमा, उनीहरूको काममा उनीहरूले प्रयोग गरे। आज उनीहरू के छन्? स्टारको रूपमा छन्। तपाईँ हामी चाहिँ कहाँ छौँ? म्यान्डकमा छौँ। के छौँ? के भएका छौँ हामी? भ्यागुता जस्तो छ। हामीसँग सबै कुराको नलेज छ, हामी गर्न केही चाहन्छौँ। त्यस कारणले यदि हामीले जिम्मेवारी पाएका छौँ भने त्यो जिम्मेवारी पुरा गर्ने हो भने हाम्रो मण्डली, हाम्रो देश, हाम्रो राष्ट्र, हाम्रो परिवार सबै के हुनेछ? भरिनेछ, आशिषित हुनेछ, समृद्ध हुनेछ। हुन्छ, यहाँहरू सबैलाई प्रभुले आशिष गर्नुहोस्।